नमस्ते सबैजनालाई आजको यस भिडियोमा हजुरहरूलाई सबैलाई स्वागत छ। आजको यस भिडियोमा म धेरै कुरा नगरिकन म छिटो एक्सर्साइजतर्फ लाग्छु किनकि मसँग आज धेरै टाइम छैन है त। सो यहाँ क्वेसन नम्बर 7 को आईमा जाउँ है त। 7 को आईको क्वेसन म गर्न गइरहेको छु। यो क्वेसनहरूलाई स्क्रिनसट लिउँ है त। अनि 8 को एक दुईवटा भ्यायो भने म गरिदिइहाल्छु छिटो आज चाहिँ। सो अब म डाइरेक्ट एक्सर्साइजतर्फ लागेँ है त। म 7 को आई पढ्दैछु है त क्वेसन। ड्युरिङ 1 इयर क्वेसन यस प्रकार छ। ड्युरिङ 1 इयर द पपुलेसन अफ अ टाउन इन्क्रिज बाई 2% भनेको एक वर्षमा चाहिँ एक वर्ष अवधि भएर चाहिँ 2%ले चाहिँ के भयो अरे भन्दाखेरि पपुलेसन इन्क्रिज भयो अरे। बट ड्युरिङ द नेक्स्ट इयर डाइमेन्स बाई 2%। डाइमेन्स भनेको के हो भन्दाखेरि रिड्युस भनेको के हो त घट्नु हो कि नि त। सो फेरि नेक्स्ट इयर फर्स्ट इयरको लागि त 2%ले बढ्यो अरे, तर नेक्स्ट इयरको लागि चाहिँ 2%ले डिक्रिज भयो भन्दैछ बाई 2%। इफ एट द इन्ड अफ द सेकेन्ड इयर द पपुलेसन वाज 6,25,000 के छ भन्दाखेरि वाट, अनि त्यसो भए वाट वाज द पपुलेसन एट द बिगिनिङ भनेको बिगिनिङको पपुलेसन फाइन्ड गर्नु छ भनेपछि यहाँनिर के कुरा गरिरहेछ भन्दाखेरि नि, यहाँ भन्दाखेरि फर्स्ट इयरको लागि चाहिँ पपुलेसन 2%ले इन्क्रिज भइरहेछ भने सेकेन्ड इयरको लागि चाहिँ 2%ले रिड्युस भनेको घट्दैछ भन्न खोजेको। डाइमेन्स भनेको चाहिँ घट्नु है त। सो पपुलेसन चाहिँ घट्दैछ भनेको छ। त्यसो भए एट द बिगिनिङ भन्न खोजेको इनिसियल पपुलेसन फाइन्ड गर भन्न खोजेको। सो यहाँनिर म डाइरेक्ट लेखिहालेँ सोल्युसन। म डाइरेक्ट यहाँ सोल्युसन हियर लेखिदिन्छु है त। सो यहाँसम्म हेर्न सकिन्छ मैले सोल्युसन हियर। रेट फर फर्स्ट इयर भनेको रेट पोजिटिभ इम्प्याक्ट पर्ने रेट चाहिँ 2% छ फर्स्ट इयरको लागि। त्यसै गरेर सेकेन्ड इयरको लागि नेगेटिभ इम्प्याक्ट पार्यो नि त, किनकि रेट अफ डिक्रिज अथवा के भन्नु भन्दाखेरि डाइमेन्स भनेपछि यो पक्कै पनि के हो त डिक्रिज हो। सो रेट अफ डिक्रिज फर सेकेन्ड इयर भनेको यहाँ फर्स्ट इयर सेकेन्ड इयर भनेको फर्स्ट इयरमा चाहिँ टाइम 1 र सेकेन्ड इयरमा चाहिँ 2 हुने होइन। यो मैले अगाडि नै बुझाइसकेको छु। यसमा म धेरै कुरा गरिराख्दिनँ। यदि तपाईँहरू रेगुलर हुनुहुन्छ भने चाहिँ यो कुरा बुझि नै हाल्नुहुन्छ। पपुलेसन आफ्टर टी इयर्स पिटी इजिकल्स टु 6,25,000 हो। त्यसो भए देन इनिसियल पपुलेसन पिओ इजिकल्स टु वाट विन हो। म तपाईँहरूलाई लाग्छ होला म फेरि पनि यहाँ भनिहाल्छु किनकि म यस्तो गर्दिनँ है त सबैलाई। अब जहाँबाट हेरे पनि एउटै हो। यहाँनिर हेरौँ रेट अफ इन्क्रिज फर सेकेन्ड इयर भन्न खोजेको सेकेन्ड इयरको लागि पनि टाइम चाहिँ 1 नै हुन्छ। यहाँहरूमै टी इजिकल्स टु 2 इयर्स छ नि त। 2 इयर्सलाई मैले यसरी स्प्लिट गरिदिन्छु, जुन चाहिँ 2 भनेको चाहिँ के हो यसरी 1 अनि यसरी 1, यो 1 र यो पनि 1 हो राइट। यो 1 यो पनि 1 भनेपछि यो प्लस यो गर्दा त 2 इयर्स पक्कै पनि आउँछ। सो आउने हो भने यसलाई फर्स्ट इयर भनिन्छ, यसलाई सेकेन्ड इयर भनिन्छ। फर्स्ट इयरमा टाइम भनेको 1 नै हो, सेकेन्ड इयरमा पनि टाइम 2 नै हो। तर फर्स्ट इयर प्लस सेकेन्ड इयर त 1 + 1 गर्दा त टाइम के भयो त टोटल 2 इयर्स नि भएन हो। यसरी हो है त। अझै फर्दर मोर बुझ्नको लागि चाहिँ हाम्रो अगाडिका भिडियोहरूमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो मैले यति बुझाइदिने हालेँ। अब होइन हामीलाई थाहा छ के थाहा छ, पिटी इजिकल्स टु पिओ अनि टाइम्स 1 + r/100। यसलाई मानिदिउँ न हामीले, यसलाई चाहिँ r1 यसलाई चाहिँ r2 मानिदिउँ, ठिक छ। r1 टी लेखिराख्नु पर्दैन, टी लेख्दा नि हुन्छ। अनि 1 प्लस माइनस है, यहाँ चाहिँ 1 प्लस माइनस, यहाँ पनि 1 प्लस माइनस नै हुन्छ r2 डिभाइडेड बाई 100। किन 1 प्लस माइनस लेखेको भन्दाखेरि रेट डिक्रिज भएको छ भने माइनस, इन्क्रिज छ भने प्लस हो नि त। प्लस माइनस लेख्दा केही फरक पर्दैन। इजिकल्स टु पिटी हामीलाई दिएको छ नि त। पिटी चाहिँ 2 वर्षमा चाहिँ कति हुन्छ भनेर, यो फर्स्ट इयर यो सेकेन्ड इयरको लागि हो कि नि त। नत्र त हामीले डाइरेक्ट गर्दा त यो मात्रै हालेर गइरहेको थियौँ अस्तिदेखि। तर यो फर्स्ट इयरको लागि रेट डिफ्रेन्ट छ, टाइम पनि फर्स्ट इयरको लागि। सेकेन्ड इयरको लागि यहाँ टाइम 1 नै हुन्छ र पनि मैले r2 हो, ठिक छ। यो बुझिन्छ होला। अनि पिटी भनेको चाहिँ टोटल पपुलेसन चाहिँ यति 2 वर्षमा चाहिँ 6,25,000 भनिरहेछ। अनि इजिकल्स टु पिओ यहाँहरूमै 100, मैले एलसिएम त बुझाइराख्नु पर्दैन। r1 भनेको 2% डिभाइडेड बाई 100 भइहाल्यो। टाइमको ठाउँमा 1 लेखिदिने अनि 100 यता क्रस मल्टिप्लाई गर्दा फेरि 100 अनि प्लस माइनस यहाँनिर के लाग्छ माइनस, r2 भनेको 2 डिभाइडेड बाई 100 सिन्स रेट अफ ग्रोथ इज नेगेटिभ अर नेगेटिभ इम्प्याक्ट भनेर लेख्ने। यसलाई मैले अहिले साइड राखिनँ है त। सो मलाई यसलाई अझै म फर्दर डिभाइड गर्छु है त। सो यहाँ हेर्न सकिन्छ मैले के गरेँ भन्दाखेरि 100 + 2 भनेको 102 अनि 100 - 2 भनेको 98 अनि 102लाई डिभाइड 100ले गर्दा 1.02, 98लाई डिभाइड 100ले गर्दा फेरि 0.98, ठिक छ। यहाँसम्म बुझिँदैछ। पी इन्टु यो त पुरै केमा छ त, यो त इन्टु फर्ममा हो नि त। यो त पी इन्टु यो समथिङ हो। यो पी इन्टु समथिङ भनेको जे पनि यो पी यता आउँदा डिभाइडमा हुन्छ अथवा यही आए पनि यता डिभाइड हुन्छ भनेपछि 1.02 इन्टु 0.98 त यता आउँदा के भयो डिभाइड भयो। पिओ छ इनिसियल पपुलेसन। पिओ भनेको चाहिँ के हो म अहिले भनिराखेँ, अहिले भन्नुहोस्, सरी फर द मिस्टेक है त, सरी फर लेट। पिओ भन्न खोजेको बिगिनिङ पपुलेसन चाहिँ के हो, इनिसियल पपुलेसन भन्न खोजेको के हो त बिगिनिङ।
2 वर्ष अब अहिले त 2 वर्ष पछाडि अगाडि भनौँ 2 वर्ष पछाडिको पपुलेसन चाहिँ यति छ, तर 2 वर्ष अगाडिको पपुलेसन कति थियो भन्न खोजेको, स्टार्टिङ पपुलेसन चाहिँ पिओ कति थियो भन्न खोजेको। अब यतिलाई डिभाइड गर्दाखेरि यति आउँछ 625 कति पोइन्ट यति आउँछ 0.1 0.5देखि उता माथि थियो अथवा 0.5 थियो भने यहाँ 0को ठाउँमा 1 लेख्न मिल्थ्यो, तर 0.5 भन्दा लेस छ भनेपछि 1 छ नि त यहाँ त, भनेपछि त यहाँ जति छ त्यति नै लेख्नु पर्यो। सो यति नै हो है त। अब अर्को क्वेसनमा हामी फटाफट मुभ हौँ है त। सो 2 मिनटमा हामी क्वेसन सकिदिन्छौँ है त। सो यहाँ हेर्न सकिन्छ 8को आई भन्दा पनि अघि हामीले त 8को आई भनेको होइन। सो यहाँ 8को आई होइन, यो 8 हो कि कति हो म हेर्छु एकछिन, 9 हो। यो 10 8देखि डाइरेक्ट 10 लेखिदिएको छ भनेपछि यो 9 नम्बर हो, आईको चाहिँ 8को आई थियो है त। सो अब 8को आईमा हेरिहाल्यौँ, मैले क्वेसन पढिराखेन, क्वेसनहरू तपाईँहरूसँग नै छ, स्क्रिनसट लिनु होला, म यहाँ कम्युनिटी पोस्टमा पनि हालिदिनेछु है त। सो सोल्युसन हियर पपुलेसन अफ इयर 2078 भन्न खोजेको यही के हो भन्दाखेरि इनिसियल पपुलेसन 2078देखि स्टार्ट भएको छ भनेपछि इनिसियल पपुलेसन, ठिक छ। रेट अफ ग्रोथ भनेको आर भनेको 4.5%, अनि इनमाइग्रेटेड एमआइएन भनेको चाहिँ एमइन भनेको चाहिँ इनमाइग्रेट भन्न खोजेको चाहिँ त्यहाँनिर अर्को ठाउँबाट चाहिँ त्यो ठाउँमा चाहिँ बसाइ सरेर आए भन्न खोजेको, जुन चाहिँ 2079मा। टाइम भनेको 1 इयर, किनकि 2078 र 79को ग्याप कति छ, 1 इयरको फरक छ नि त। सो अब ए नम्बरमा हेरौँ, पपुलेसन इन द इयर 2079 पिटी इजिकल्स टु वाट वी नो, हामीलाई थाहा छ पिटी ल फर्मुला हेरौँ है, पिटी इजिकल्स टु पिओ, हामीले जहाँ चाहिँ हामीलाई इनमाइग्रेसन थाहा छ भने पिटी इजिकल्स टु पिओ अनि टाइम्स 1 प्लस आर अपन 100 टु द पावर टी टाइम ब्राकेट प्लस एमआइएन भन्न खोजेको। एमआइएन भनेको माइग्रेसन चाहिँ कति माइग्रेटेड इन भयो भन्न खोजेको, त्यहाँ ठाउँमा चाहिँ कति मान्छे आए भन्न खोजेको है त। सो यहाँ 20,000 आएका छन्, यो फर्मुलाहरू त तपाईँहरूले बुझिहाल्नुहुन्छ, मैले त्यति बुझाइराख्नु पर्दैन। 2079को लागि चाहिँ पिटी भनेको चाहिँ यति आयो, ठिक छ, यति आयो, यो बुझ्नु होला होइन। अनि एगेन अब बी नम्बरको लागि फर इयर 2081को लागि हो नि त, जहाँ चाहिँ टाइम भनेको चाहिँ कसरी क्यालकुलेट गर्न सक्नुभयो, डाइरेक्ट लेख्न नि मिलो, अथवा तपाईँहरू कन्फ्युजन लाग्छ भने 2080 माइनस 2079 गरिदिनु 2 इयर्स। इन द बिगिनिङ यस्तो भनेको छ भनेको चाहिँ मैले अगाडि नै भनिसकेको छु, यो चाहिँ अगाडिको भिडियोमा हेर्नु होला है त। सो अब पिओ भनेको त यहाँ अब पिटीबाटै, अब पिटी कति छ त हाम्रो सबैभन्दा सुरुमा हेरौँ त, पिटी भनेको यो इयर 2079को लागि हो नि त। अब हामीले 2079बाट काउन्ट गर्ने हो भने टाइम भनेको 2 इयर्स, 2078बाट काउन्ट गर्ने हो भने त कति 3 इयर्स हुने पर्यो नि त। हो यसरी तपाईँहरूले 2079मा गर्नु हुँदैछ भनेपछि त इनिसियल पपुलेसन पक्कै पनि त यो भयो नि त, किनकि यो त 2079को लागि हो। 2078 राखेको थियो भने यहाँनिर तपाईँहरूले पिओ चाहिँ कति राख्नु पर्थ्यो भन्दाखेरि जुन स्टार्टिङ पपुलेसन दिएको छ नि, जुन 1,20,000 भनेर हो, त्यो त राख्नु नै पर्थ्यो। अनि माइग्रेसन पिपुल पनि राख्नै पर्थ्यो, किनकि माइग्रेसन पिपुल पनि त भएको छ, त्यो राख्न छुटाउनुहुन्छ तपाईँहरूले पक्कै पनि, त्यही भएर यसलाई नै मान्नु। सो इन माइग्रेसन पिपुल चाहिँ राख्न नबिर्सिनु होला 2078 राख्दाखेरि है त। अहिले पिओ यो यति राख्दाखेरि माइग्रेसन पिपुल राखिराख्नु पर्दैन, किनकि यहीँनिर छ सबै माइग्रेटेड पिपुलहरू यहीँनिर इन्क्लुडेड छ। त्यसो भए देन पिटी इजिकल्स टु वाट वी नो, पिटी इजिकल्स टु डाइरेक्ट यो फर्मुला लाउने, हजुरलाई यो फर्मुलासँग तपाईँहरू धेरै फ्रेन्डली भइसक्नु भएको छ, यो फर्मुला लाउने एन्सर चट्टै निकाल्ने है त। सो अब आजको लागि चाहिँ यति नै गरौँ, किनकि आज हतारमा हामीले भिडियो बनाएको। सो द्याट्स अल फर टुडेज भिडियो है त।